यस्तो दामी कि अब क्या खुसीको फिल भइरहेछ कि अब टिभीमा देखेको है फाइनली आफ्ना लाइफ हेर्नु पाउँदा कति खुसी लागिरहेछ फिलिङ लक्की एन्ड ब्लेस्ड है माइ गॉड पानी हो सो बिग एक्वेरियम सबैजना घुमेर देखेको थियो आज सो कति धेरै माछा किसिम किसिमको हेलो एभ्रीवान नमस्ते टसी दिले स्विमिङ माई यलमा वेलकम ब्याक टु माई युट्युब च्यानल सो गाइज अहिले फिलहाल हामी दुबई पुग्नु लाग्यो र आजको ब्लगमा तपाईँहरूले देख्न सक्नुहुन्छ दुबई मलको ब्लग है म दुबई मल एक्सप्लोर गर्नु गइरहेको छु सो कस्तो के हुन्छ हजुरहरूलाई देखाउने छु त्यहाँ पुगेर है अनि दुबई मलमा एन्ट्री गरिसकेपछि दुबई मलको ब्लग देखाउँदै देखाउँदै त्यो दुबई मलभित्रबाटै जानुपर्ने हुन्छ बुर्ज खलिफा पनि अनि त्यही नजिकै छ सो हामी बुर्ज खलिफाको पनि म तपाईँहरूलाई डेमा कस्तो देख्छ त्यो पनि देखाउने छु अनि कता कता हुन्छ के हुन्छ है हजुरहरूलाई देखाउँदै गर्ने छु सो तपाईँहरू हेर्दै गर्नुहोला र भिडियोलाई एन्डसम्म हेरिदिनुहोस् किनभने एन्डसम्म हेर्न भने बुझ्दैन है सो त्यही भएर तपाईँहरूले भिडियोलाई एन्ड तक हेर्नुपर्ने हुन्छ सो ओके गाइस त्यहाँ गएर भेटौँ होला हजुरहरूलाई कस्तो के हुन्छ रमाइलो गर्दै गर्ने छु सो स्टे ट्युन गाइस हामी चाहिँ दुबई पुगिसक्यौँ अब हामी जाँदैछौँ हामी पुग्नु लाग्यो दुबई मल है त्यहाँ गएर तपाईँहरूलाई देखाउने छु है सो हिजो चाहिँ यहाँ दुबईमा पुरा पानी परेको थियो नि त है अनि त्यो भएर चाहिँ त्यो अर्को बाटोपट्टि चाहिँ जानु दिएन यहाँ पनि पानी पऱ्यो भने त पुरा गाडी बगला जस्तै पानी बाटोतिर आउँदो रहेछ नि त अनि चाहिँ गाडीले नि तान्दो रहेछ क्या त्यो बाटोको पानीहरू सबै त्यही भएर हामीलाई त्यो रोडपट्टि जानु दिएन अन्त हामी चाहिँ यता अर्कै रोडपट्टिबाट निस्क्यौँ अब चाहिँ 2 मिनट्समा हामी दुबई मल पुग्नेछौँ अनि दुबई मलबाट चाहिँ बुर्ज खलिफा दुबई मल भएर जानुपर्छ त्यही नजिकै हो अन्त तपाईँलाई म बुर्ज खलिफा पनि देखाउँछु है डे टाइम ओके सो हेर्दै गर्नुहोस् हामी चाहिँ पुगिसक्यौँ दुबई मल है अब म तपाईँलाई देखाउँछु अहिले चाहिँ हामी पार्किङ गाडी तपाईँलाई पार्किङ गरेर चाहिँ यहाँबाट निस्किँदैछु अब चाहिँ हामी भित्रपट्टि लाग्दैछु है हामी चाहिँ आइपुग्यौँ है यहाँ चाहिँ छ बुर्ज खलिफा अब यहाँ दुबई मल सबै चाहिँ दुबई मल हो है अब हामी यहाँबाट एन्ट्री गर्दैछौँ यस्तो छ अब हामी गेट 1 भित्र एन्ट्री गर्दैछौँ दुबई मल यति साह्रो ठुलो छ कि अब हेर्दै जानुहोस् है सो गाइस हामी भित्र आइसकेछु अब हेर्दै जानुहोस् है कति ठुलो छ है कुन चाहिँ पार्टमा के छ है म देखाउँदै गर्छु तपाईँहरूलाई र यो भित्रभित्रबाट चाहिँ हामी बुर्ज खलिफा पनि पुग्छ है तर भिडियोलाई चाहिँ एन्ड तक हेर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ हामी यहाँ एक्वेरियममा आइपुग्यौँ सो बिग क्रोकोडाइल तर यो ओरिजिनल होइन सो एम ओरिजिनल देखेको टिभीमा मात्रै देखेको थियो आज साँच्चीकै देखेँ यहाँ सो बिग एक्वेरियम है आम्मा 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 आम्मा
कि भित्र जानको लागि चाहिँ टिकट काट्नु पर्दो रहेछ। वाव, त्यो म यहाँ ठुलो बडा देखाउँछु है तपाईँलाई। ओ माई गॉड, सो बिग एक्वेरियम। सबैजना घुमेको दिए थियो आज। वाव, सो कस्तो टाइम, कस्तो धेरै माछा, किसिम किसिमको। डिजाइन गएको थियो ऊ, त्यो चाहिँ के हो ऊ, त्यो ए मान्छे पस्ने रहेछ नि त्यहाँबाट ऊ, अन्त ऊ त्यो ए पस्दैछ नि त्यहाँ गएर हेर्ने मात्रै यहाँ छोडिदिँदैन ए, मैले सबै त्यहाँ छोडिदिन्छ भनेको ए, म जान्न त्यसो भए, मैले प्यान्ट लगाएको छैन। ऊ गाइस, मान्छे गयो भने चाहिँ यहाँबाट टिकट काटेर यहाँभित्र हालिँदो रहेछ, यहाँबाट हेर्नुपर्ने। मैले सोचेँ यो भित्र डल्लै छोडिदिन्छ होला भनेर। ओ माई गॉड, दामी। अहिले भर्खर कस्तो दामी माछा आएको थियो, खै त्यस्तो पुच्छर लामो भएको थियो अहिले भर्खर। यो चाहिँ एक्वेरियम बनाएको कि मा, यो भित्र उयो समुद्रै छ हौ, एक्वेरियम बनाएको नि पानी हालेर। आमामामा, ऊ माथि रहेछ मैले भनेको माछा त, अब कहिले यहाँ आउने। ऊ त्यो कस्तो डिजाइनको, अब नेक्स्टपट्टि लागौँ। चिम्पान्जी, रेड चिम्पान्जी रहेछ। अब चाहिँ हामी यतापट्टि जाँदैछ अनि मैले त अब कति धेरै ठुलो छ होइन, अहिले देखाउँला। पहिला हामी यहाँबाट एक्जिट गरेर बुर्ज खलिफापट्टि निस्किँदैछौँ अनि त्यहाँबाट फेरि हामी भित्रै, यहाँ बाटो यही हो नि त है, अन्त हामी फेरि भित्रपट्टि लाग्छौँ। खलिफापट्टि आइपुग्यो हामी। वा, त्यो पानी हेर्नु न कस्तो जाने, राति त्यो पुरा पानी जिजो हुने त उयो राति होला, पानी यस्तो यस्तो हुन्छ नि। बुर्ज खलिफा बल्ल फाइनली एभरेज। ओ माई गॉड, यहाँबाट यत्रो देख्छ है, कत्रो रहेछ। यहाँ माथिबाट हेर्ने ए, खै यहाँबाट खिच्छ। वा, कस्तो टल्केको र राति चाहिँ दामी हुन्छ यहाँ, स्विमिङ पुल। वा, फाइनली मैले तपाईँहरूलाई बुर्ज खलिफा देखाइसक्यो नजिकबाट है, अहिले हामी यहीँ छु नजिकै। अब भयो दुबई मल भित्रबाट है, यहाँ निस्किन्छ, अरू ठाउँबाट निस्किँदैन। सो यस्तो छ यहाँको नजराना।
यहाँ पे फोटो खिच्नुपर्छ कि उताबाट यहाँबाट आउनु न गई हेरौँ वाओ यहाँबाट दामी आउँदैछ अब हामी फोटो खिच्नेछौँ ल घाम मिल्ने मजाको लागिरहेछ ल फोटो खिच्यो होइन I'm saying it, I'm making it controversial. तपाईँहरूलाई बुर्ज खलिफा देखाइसक्यो यहाँ छ मेरो पछाडि है सो फाइनल्ली घुमिसक्यो बुर्ज खलिफा पनि है सो अब चाहिँ हामी उता त्यो के भन्ने ठाउँ थियो चिल भएको यहीँबाट औ के भन्छ त्यो ठाउँलाई चिल मतलब बुर्ज खलिफाकै यस्तै अब दुई तिन मिनटको ठाउँ ठाउँमै एकदम राम्रो राम्रो जग्गा छ नि त है त्यो यस्तो पछाडि विङ्स भएको क्या त्यो बर्ड है चिल भनौँ न त्यहाँ जाने अब यहाँबाट हौ यहाँ हो दुई मिनट सो फाइनली गाइस हेर्नुहोस् बुर्ज खलिफा मेरो बिचारी छ सो ह्याप्पी मेरो हस्बेन्ड चाहिँ यहाँ छ इज ट्राइङ टु मेक रिल्स है रिल्सको लागि गाना खोज्दैछ उसले चाहिँ अनि यस्तो दामी कि अब क्या खुसीको फिल भइरहेछ कि टिभीमा देखेको है फाइनली आफ्नो लाइफ हेर्नु पाउँदा कति खुसी लागिरहेछ फिलिङ लक्की एन्ड ब्लेस्ड है थ्याङ्क यू माई हबी अनि फ्यामिलीलाई त मिस छँदैछ है पछि पछि आउँला सबै फ्यामिलीको साथमा है मिलेछ भने अहिले चाहिँ फिलहाल अनि अब हामी फेरि यहाँबाट त्यो विङ्स भएको जग्गामा जाने है फोटोहरू खिच्ने अनि त्यसपछि फेरि हामी दुबई मलभित्र एन्ट्री गर्छु अनि के कस्तो हुन्छ एक्सप्लोर गर्ने इच्छुक तपाईँहरूले हेर्दै गर्नुहोस् र इन्जोय गर्दै गर्नुहोस् है अब मेरो ब्लगको थ्रुबाट तपाईँहरू पनि दुबई घुम्नुहोस् है यहाँ चाहिँ मेरो बुढा चाहिँ क्या मजाको भयो नि अस्ति आउनु नदिएको थियो आज मजा आयो कस्तो दामी क्या अब फिल आइरहेछ मलाई त यहाँबाट कतै नजाउँ जस्तै टाइपको फिल आइरहेछ कि जानु त पर्यो है क्या टल्किरहेछ एक किलोमिटर भन्छ होइन मैले त्यसो सुनेको थिएँ यस्तो छ अन्त क्यामेरा नै मैले यस्तो डाउन गर्दा पनि नदेखिने क्या अब यस्तो सफा छ क्या फेरि अब मामा एउटा धुलो एउटा मैला छैन जाँदै गर्नुहोस् अब हामी न अर्को ठाउँमा जानेछु है सबै खालिमा फोटो पनि खिचिसक्यो घुमि पनि सक्यो है रिल्सहरू पनि बनाएँ नेक्स्ट फोटो आइपुग्यो है लेफ्ट साइड पनि यहाँ हामीले अलिकति फोटो खिच्ने जग्गा छ खलिफा यो साइड छ एन्ड हामी यो साइड यहाँ फोटोसुट गर्ने लभ स्ट्यान्ड रहेछ यहाँबाट बुर्ज खलिफा पनि आउँदो रहेछ लभ स्ट्यान्ड पनि आउँदैछ उनीहरू खिच्दैछ उनीहरू पछि म खिच्छु सो गाइस हामी चाहिँ त्यो विङ्स भएको जग्गामा जाएको हेर्नुहोस् न यहाँ बाटो बाटोमा क्या दही म त होटेलको होला भनेको होइन रहेछ यसरी सजाएको रहेछ कस्तो मजाले फ्लावर क्या बाटो बाटोमा सजा गयो कस्तो दामी सो अब हामी पुग्नु लाग्यो यस्तो डेन्जर लाइन
हामी चाहिँ बल्ल बल्ल फोटो खिचेर फर्किँदैछु है फेरि दुबई मलपट्टि. कस्तो भिड क्या अब त्यो एउटा फोटो खिच्नलाई पनि लाइन लाग्दा लाग्दा आधा घन्टा त लाइनै लाग्यो होला. ओ माई गड. सो बल्ल बल्ल खिचिसक्यो अब चाहिँ दुबई मलपट्टि जाँदैछु. सो हेर्दै गर्नु आइसक्यो अब भित्र पस्नु लागेको. गेट नम्बर 6 एन्ट्री गर्दैछु. अब म त भयो त्यहाँबाट फलमा लाँदैछु. सो गाइस हेर्नुहोस् वाटरफल त्यो दुबई मलभित्र छ है. ब्युटिफुल वाटरफलमा है दामी थियो हेर्नु. लाँदैछ यो साइडमा पनि रहेछ है. वाओ सो ब्युटिफुल कस्तो दामी पुरैमा रहेछ नि त राउन्डमा तलसम्म छ है. माई गड पानी है यो साइडमा पनि रहेछ है. गाइस अब चाहिँ हामी यो साइडपट्टि जाँदैछु. यस्तै छ दुबईमा दामी. यता किता यताको छोडिन्छ कम्ता ठुलो छैन है. सो आई होप यु अल एन्जोय. माई गड यो फेरि अर्कै एरिया. सो गाइज मैले तपाईँहरू सबलाई दुबई मल देखाइसकेँ है अनि बुर्ज खलिफा पनि देखाएँ है. अनि त्यहाँदेखि उता हामी फोटो खिच्ने ठाउँ गएको थियो है. त्यहाँ पनि घुमेँ अनि आज चाहिँ यही दुबई मलको वरिपरि घुमेँ अनि दुबई मल एक्सप्लोर गरेँ है. सो हजुरहरूलाई कस्तो के लाग्यो कमेन्टमा भनिदिनुहोस् र आई होप यु अल इन्जोय है एन्ड थ्याङ्क यू फर वाचिङ. बाई बाई.